यस 2074 सालको शुभ दीपावलीको उपलक्ष्यमा आफ्नै टिभी परिवार यहाँहरु सम्पूर्णमा मंगलमय शुभकामना व्यक्त गर्दछ। आदरणीय दर्शकवृन्द, फेरि पनि म आफ्नै टिभीको सूचना र मनोरञ्जनको संगमको यो स्टुडियोमा उपस्थित भइसकेको छु। यतिखेर म फेरि पनि एउटा संगीतको पाटोलाई तपाईहरु समक्ष केही भलाकुसारी गरौँ भनेर आइसकेको छु। यो वर्षमा मसँग हुनुहुन्छ युवा पुस्ताका नेपाली भाषी भुटानी समाजमा आफूलाई स्थापित गायकको रूपमा चिनाउँदै उहाँ अहिले अगाडि बढिरहनु भएको छ। उहाँ जर्जिया एटलान्टाबाट हुनुहुन्छ र म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ विनोद गुरुङजी। विनोदजी, यहाँलाई स्वागत छ। नमस्ते, थ्याङ्क यू सो मच। आफ्नो टिभी हेरिरहनु हुने सम्पूर्ण मेरो दर्शक श्रोताहरूमा मेरो न्यानो अभिवादन अनि आउँदै गरेको दीपावलीको शुभकामना। थ्याङ्क यू दाई। सधैँ हुनुहुन्छ? एकदमै दाई, एकदमै एकदमै एकदम दसैँ कसरी मनाउनु भयो? दसैँ कस्तो भयो? दसैँ हामीले चाहिँ मनाउनु भएन होइन, हाम्रो आफ्नो मान्छे घटना भएर हामीले दसैँ चाहिँ मनाउनु भएन। तर वर्ष राम्रै भयो, कन्सर्टहरू एकदम होइन, टिका नलगाए पनि अरू सहभागी हुनु भएन। हजुर, टिका चाहिँ लगाउनु पाइएन। अहिले तपाईँ धेरै व्यस्त हुनुहुन्छ नि होइन, यतापट्टि कन्सर्टतिर धेरै दौडधुप चलिरहेको देख्छु। यति धेरै व्यस्त त होइन, तर जो हाम्रो कम्युनिटीमा अहिले एकदमै धेरै कन्सर्टहरू हुन्छ अनि हाम्रो कम्युनिटीकै सिङ्गर्सहरूलाई अपकमिङ अब आर्टिस्टहरूलाई बढाउने भन्ने सोचमा चाहिँ धेरै जस्तो कन्सर्टहरू पाइन्छ होइन। त्यो भएर चाहिँ कन्सर्टहरूमा व्यस्त हुन्छ अनि पार्ट अफ द अब अर्को ठाउँमा चाहिँ मेरो जब होइन, आइपुग्नै पऱ्यो, त्यसको आधारले चाहिँ हजुर बिजी नै। तपाईँ यतिखेर युवा पुस्ताको एकदमै चर्चित सबैले मन पराइरहनु भएको गायक हुनुहुन्छ, तपाईँ आफूले कसरी लिनुहुन्छ? खासै म चर्चित भनेर चाहिँ म आफैलाई भन्दिनँ, त सबैले त्यसै भन्छन् नि। तपाईँ स्टेजमा आएपछि सबैको होटिङ जान्छ है। थ्याङ्क यू सो मच, जो जसले मलाई मन पराइदिनु भयो होइन, उहाँहरूले भनिदिनु भयो भने थ्याङ्क यू। तर टु बी अनेस्ट, म त्यस्तो चर्चित त होइन र म यसको श्रेय चाहिँ मैले जे गरिरहेको छु मेरो श्रेय मेरो बाबा अनि हाम्रो आदरणीय दाइहरू हुनुहुन्छ। बाबाको नाम पनि भन्नुहोस् न। मेरो बाबा अगम गुरुङ नामै भने सरी बाबा। तपाईँ यतिखेर कन्सर्टतिर धेरै दौडधुप गरिरहनु भएको छ होइन, तपाईँको यतिखेर सङ्गत साङ्गीतिक क्षेत्रमै अग्रज दाईहरू अथवा दिदीहरू गायक गायिकासँगको सङ्गत तपाईँले नाम भन्नुपर्दा सधैँ सक्नुहुन्छ? धेरैको नाम लिनुपर्छ, म छुटाउँछु होइन, धेरैलाई छुटाउँछु, छुट्यो भने पनि माफ्नु होला, यो हाम्रो च्यानलबाट नै म माफ चाहन्छु। तर म जहाँसम्म लाग्छ मलाई धेरै मात्रामा सपोर्ट गरिरहनु हुने चाहिँ फर्स्टमा अब म चाहिँ मेरो बाबाको नाम लिन्छु, बाबाले मलाई एकदम सपोर्ट गर्नुहुन्छ। त्यसपछि हाम्रो स्थानीय कलाकारहरू भयो, बाहिरको हाम्रो अलरेडी इस्टाब्लिस कलाकारहरू भयो, धेरै हुनुहुन्छ दाईहरू त होइन, अनि हाम्रो भुटनेसमा चाहिँ हामी म धेरै जस्तो सल्लाह लिइरहेको हुन्छु हाम्रो नन्दकिशोर दाई, हाम्रो अमर दाई एकाउन्टमै हुनुहुन्छ होइन, अमर दाई अनि त्यहाँदेखि टिका दिदी, हाम्रो अहिले आउँदै गरेको हाम्रो एकदमै राम्रो सङ्गीतकार भाइ किरण भाइ अनि रत्न, धेरैजनासँग गरिरहेको हुन्छु हाम्रो सहरण होइन, एकदमै हामी चाहिँ अब एउटा सर्कलै छौँ दाई होइन, हामीले केही गऱ्यौँ भने पठाउने अनि उसले हामीलाई कमेन्ट गर्ने यहाँ यस्तो गर भन्ने चाहिँ भइरहेको हुन्छ। भनेपछि अमेरिकाको बसोबास एउटा समयको अभावको बावजुद पनि तपाईँहरू चाहिँ यो सङ्गीतलाई अगाडि बढाउने फलाउने फलाउने काममा तपाईँहरू एकदमै लागि पर्नु भएको छ। अफकोर्स यस, यो चाहिँ 100% हो र हामी यो गर्छौँ चाँडै पनि होइन, हाम्रो सङ्गीतलाई पनि एक लेभल माथि ल्याउने काम चाहिँ हामीले गरिरहेको छौँ र हामी गर्छौँ एक दिन भन्ने चाहिँ लाग्छ। जस्तै अब हामी अभियसली नेपाली भएको नेपाली भाषी भुटान भएको आधारले पनि पहिला कुरा त हामी नेपाललाई सम्झिन्छौँ, नेपालको सन्दर्भलाई हेर्ने भनेदेखि साङ्गीतिक जगतको केन्द्रबिन्दु भनेको काठमाडौँ होइन, राजधानीलाई सम्झि एउटा त्यो मानिन्छ भनेदेखि हाम्रो यो अमेरिकाभित्र नेपाली भाषी भुटानी युवाहरूले अथवा गायक गायकहरूले एउटा केन्द्रलाई मान्नुपर्दा कुन ठाउँ त्यस्तो होला तपाईँले त्यसलाई सिर्जना गर्नुभएको छ? त्यस्तो चाहिँ खासै यो ठाउँ भनेर चाहिँ अब अहिले नै तोक्नु चाहिँ मिल्दैन होइन, तर अनेस्टली यो हाम्रो यही विषयमा एउटा प्रोजेक्ट भइरहेको छ, हाम्रो अग्रज दाईहरूले एउटा काम गरिरहनु भएको छ, कहाँ गर्ने के गर्ने भन्ने, तर 100% हामी 2-3 वर्षभित्रमा त्यो तोकेर त्यो काम पनि गर्दैछौँ दाइ। अहिले नै चाहिँ अब यसलाई चाहिँ राजधानी भनौँ, यसलाई चाहिँ त्यो भनौँ भन्ने चाहिँ छैन, सङ्गीतको राजधानी
राजधानी खासै छैन जस्तो लाग्छ मलाई. तर धेरै जस्तो हाम्रो सिङ्गर्सहरू अनि अग्रज दाईहरू चाहिँ टु बी अनेस्ट एक्रोनमै छ जस्तो लाग्छ मलाई, किनभने हाम्रो धेरै धेरै दाईहरू हुनुहुन्छ यहाँ. अनि तपाईँले यसो भन्नुहुँदा म एक्रोनमै पढ्यो कि धेरै हजुर तपाईँहरू हुनुहुन्छ होइन, अनि धेरैजना दाईहरू हुनुहुन्छ हाम्रो, अमर दाई हुनुहुन्छ, त्यहाँदेखि भयो सुशील दाईहरू, हाम्रो विष्णु दाईहरू, धेरै दाईहरू हुनुहुन्छ. अनि त्यो भएर पनि यहीँ जस्तो लाग्छ, कुनै समयमा चाहिँ जर्जिया थियो जस्तो लाग्छ होइन, जर्जियामा अब उताको ठाउँ क्यान्सल गरेर अहिले त झै जर्जियामा खासै मान्छे नै छैन कि, सबै सरिसक्यो है, सब ओहायो भन्छ होइन, त्यो भएर राजधानी ओहायो नै होला जस्तो मेरो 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 आफ्नै फिलिङ्स छ. सम्भावना छ, सम्भावना धेरै छ. दसैँ गइसक्यो है, अब तिहार आउँदैछ, तपाईँ मार्फत तिहारलाई एउटा सङ्केत गर्दै त्यसलाई चाहिँ एउटा नेतृत्व गर्ने कुनै एउटा गीत छ भने तपाईँबाट जान्छ, तपाईँले एउटा निकाल्नु भएको जस्तो लाग्छ मलाई. हजुर मैले फर्स्ट तपाईँलाई म गिटार पनि दिइहाल्छु है. थ्याङ्क यू. मैले फर्स्टमा मेरो 2013 हाम्रो किरण भाइको सङ्गीतमा होइन मेरो बुवाले लेख्नुभएको गाना वर्ष र दिनमा आउने भन्ने गाना गरेको थिएँ मैले. तपाईँले त्यो यही रेकर्ड गर्नुभएको थियो अमेरिका? मैले जर्जिया गरेको रिदम स्क्रिनबाट हाम्रो कमल दाईको स्टुडियोमा गर्ने मौका मिलेको थियो, उहाँ गरेको हो. अनि त्यस पछाडि गानाहरू त गऱ्यो, तिहारको त धेरै गऱ्यो होइन. आज भोलि त दसैँ तिहारमा मात्रै कन्सर्ट पाउनु थाल्दै यो माहौल त्यतिखेर नै बन्ने हो, समय नै त्यो अब किनकि सबैजना व्यस्त रहनु पर्ने कारणले हो. तपाईँको त्यो गीत माफी चाहन्छु होइन, मैले राम्रो गाउन सक्दिनँ होला किनभने राम्रो गाउन सक्दिनँ जस्तो लागिरहेको छ, किनभने त्यो कन्फिडेन्स तपाईँमा त्यो बिल्डअप गर्न सक्नुहुन्छ. भर्खरै पनि हाम्रो तिहार अङ्गमा एकोर्डमा भयो, उहाँ वुमेन इन कल्चर पुरा स्टेजमा क्यान्सेसमा भयो, अचेल भोलि त स्टेज चढेपछि तिनवटा गाउने चलन भएछ दाइ होइन. राजस्थानको ट्रेन तपाईँले पक्रिनु थाल्नु भयो नि दाइ, कहाँ मैले पक्रिनु त्यस्तो त होइन, तर अफकोर्स यस त्यस्तो हामी हुनुपर्छ जस्तो चाहिँ लाग्छ होइन. त्यो हामीले यहीँ कन्सर्टमा त्यो वर्षा र दिनमा आउने दसैँ र तिहार वर्षा र दिनमा आउने दसैँ र तिहार आफू त परदेशी आफू त परदेशी खाली भो निधर खाली भो निधर. मैले धेरै मिस गरेँ तपाईँलाई है, त्यो सम्भाव त भयो कि त दान पनि राखेर एकैचोटि यहाँ होइन पुरै खेल्ने चाहिँ त्यो माहौल बन्यो तिहारमा यहाँ कन्सर्ट हुँदैछ त्यतिखेर एकदमै ल है. यो हाम्रो आफ्नै टिभीको सूचना र मनोरञ्जनको यो सङ्गमको एउटा स्टुडियोमा तपाईँहरू आउनुभयो भने अभियसली हामी यहाँ दिउँसो खेल्नेछौँ. अब तपाईँ यतिखेर जुन यो कन्सर्ट विभिन्न चाडपर्वको माहौलमा तपाईँ दौडधुप गरिरहनु भएको छ, आफ्नो यता कामलाई पनि सम्हाल्नु पर्ने यता कार्यक्रम पनि तपाईँ सहभागी हुनुपर्ने कसरी मिलाउँदै हुनुहुन्छ? खासै चाहिँ मैले अहिले कुनै कम्पनीमा काम गरिरहेको छैन अनेस्ट होइन, मैले पर्सनल मेरै काम गरिरहेको छु सेल्फ इम्प्लोइ भएर, त्यो भएर खासै मुस्किल त छैन मलाई कहीँ जानुको लागि होइन, तर कतै न कतै इफेक्ट चाहिँ भइरहेको हुन्छ होइन. तर टाइम मिल्दो रहेछ त कन्सर्ट भने चाहिँ टाइम मिल्दो रहेछ त्यो एउटा होइन, जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि. हो हो त्यही भइरहेछ अहिले. ठिकै छ, हामी यो आजको बसाइको लगभग अन्तिम घडीमा आएको आइपुगेको छौँ भनेर हामी तपाईँलाई गराउन चाहन्छु. तपाईँ अब यतिखेर युवा पङ्क्तिमा धेरै रुचाइएको र तपाईँ एउटा स्टेजमा आएपछि चाहिँ धेरै स्टेजलाई रक रकिङ गर्ने टाइपको तपाईँ एउटा गायक हुनुहुन्छ, तपाईँबाट समस्त नेपाली जाति जसले चाडपर्व मनाउनुहुन्छ, यो तिहार आउँदैछ केही शुभकामनाहरू दिन सक्नुहुन्छ? हाम्रो आफ्नो टिभी हेरिरहनुहुने सम्पूर्ण मेरो आदरणीय दर्शक अनि श्रोताहरूलाई म के भन्न चाहन्छु भने, आउँदै गरेको दसैँ
दसैँ सक्यो, दसैँ एकदमै राम्ररी मनाउनु भयो होइन, आउँदै गरेको दिपावलीको धेरै धेरै शुभकामना। अनि प्लिज अब हामी अमेरिकामा छौँ, आफै ड्राइभ गर्छौँ, खाएर एकदम कन्ट्रोल भएर कुदाउनुहोस् होइन, खानुभयो भने रमाइलो गर्नुपर्छ। अनि यहाँहरूलाई तिहारको धेरै धेरै शुभकामना, अनि आफ्नो टिभीलाई पनि धेरै धेरै धन्यवाद दाइले मलाई आज यसरी बोल्ने मौका दिनुभयो होइन दाइ, थ्याङ्क यू सो मच दाइ, तपाईँलाई एकदम धन्यवाद छ, तपाईँ आइदिनुभयो, समय दिनुभयो हजुर। हाम्रो यो आफै टिभीको स्टुडियोमा आज तपाईँसँग यो भलाकुसारी एकदमै सफल भएको मैले महसुस गरेको छु। तपाईँको अब आउने कार्यक्रमहरू हजुर, कुनै पनि कन्सर्टहरू म तपाईँको सहभागी त्यसरी नै अगाडि बढिरहोस्, तपाईँको साङ्गीतिक यात्रा निरन्तर अगाडि बढोस्, फलोस फुलोस, यही हाम्रो कामना छ भन्दै आजलाई बिदा लिन चाहन्छौँ। हस् त दर्शकवृन्द, यतिखेर हामीलाई क्यामेरामा कैद गरिरहनु हुने हाम्रो आफ्नै टिभीको मित्र सुदन राई अनि बाबु गुरुङ यहाँलाई पनि धन्यवाद दिँदै म आजको यस कार्यक्रमलाई अन्त्य गर्न चाहन्छु। हस् त नमस्कार।